नमस्ते, हेलो एभ्रिवान। भर्चुअल नेपाली च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज भने म हजुरहरूमाझ उच्च स्तरीय खानाहरूमध्येको एक मानिने पुलाउको रेसिपी लिएर आएकी छु। विवाह, व्रतबन्ध, पास्नी जस्ता जीवनमा विशेष महत्त्व राख्ने दिनहरूमा पुलाउ बनाइने गरिन्छ। शताब्दीयौँदेखि खाइँदै आएको यो उत्कृष्ट खानाहरूमा गनिन्छ। के हजुरहरूलाई थाहा छ, हिन्दूहरूको महान ग्रन्थ महाभारतमा पनि यसको उल्लेख गरिएको छ। समयसँगै पुलाउका विभिन्न प्रकारहरू थपिँदै आएका छन्। आज भने म युट्युबमै पहिलो पटक नेपाली भाषामा शाही मटर पुलाउ कसरी बनाउने भनेर देखाउनेछु। यस्तै अथेन्टिक रेसिपीहरू मिस नहोस् भन्नका लागि अहिले नै भर्चुअल नेपाली च्यानल सब्सक्राइब गर्नुहोला र नयाँ भिडियो अपलोड हुनासाथ इन्स्ट्यान्ट नोटिफिकेसनको लागि सब्सक्राइब बटनका साथै बेल बटन पनि थिच्नुहोला। ल, अब सुरु गरौँ। शाही मटर पुलाउ बनाउन चाहिने सामग्रीहरूबाट सबैभन्दा पहिले मैले यहाँ लिएकी छु बासमती चामल, ताजा हरियो केराउ, गाईको शुद्ध घिउ, तेजपात, पानी, सुकुमेल, दालचिनी, ल्वाङ, काजु, बदाम, ओखर, नुन र थोरै चिनी। अब बनाउन सुरु गरौँ। अहिले चाहिँ मैले यो चामललाई मजाले पखालिसकेको छु। अब यसमा एक कप पानी राखेर यसलाई डुब्ने गरे 15 मिनट यत्तिकै राख्न जाँदैछु। मैले यो मनतातो पानी राखेकी छु यहाँ। आज म यो पुलाउ यो प्रेसर कुकरमा बनाउन जाँदैछु। कुकर तातिसकेको छ। अब यो गाईको शुद्ध घिउ राखौँ। हजुरहरूलाई धेरै चिल्लो मनपर्छ भने त्यही अनुसार घिउ थप्न सक्नुहुनेछ। ग्यासलाई मैले मिडियम हाई हिटमा राखिरहेको छु। घिउ तातिसकेको छ। अब यो सुकुमेल, सिनामन स्टिक यानि दालचिनी र ल्वाङलाई यहाँ राखौँ। तेजपात पनि यहीँ राखौँ र अब यसलाई चलाइदिउँ। यी मसलाहरूको फ्लेभर यो घिउमा जाने गरेर 10-15 सेकेन्ड यिनीहरूलाई भुटौँ। भुटिसकेपछि यो ओखर, काजु, बदाम राखेर चलाइदिउँ। यसलाई भने नडढ्ने गरेर 30 सेकेन्ड जति चलाइदिउँ। सेकेन्ड भइसकेको छ। अब यो हरियो केराउ राखिसकेर यसलाई 1-1.5 मिनट भुटेर पकाऊ। 1 मिनट भइसकेको छ। आगो एकदमै सानो बनाएको छु मैले। अहिले केरो पाकिसकेको छ। अब यो अघि भिजाएको चामलको यो पानी फालेर म यो चामल यसमै भुट्न जाँदैछु। पानी फालिदिउँ। मैले सम्पूर्ण पानी यहाँबाट फालिसकेको छु। अब यो राखेर आगोलाई मिडियम हाई हिटमा राखेर यसलाई चलाउँदै 2 मिनट जति भुटौँ। भिजेको चामल एकैछिनमा टुक्रिने हुँदा हल्का हातले चलाउनुपर्छ। समय समयमा चलाउँदै गर्नुपर्छ। घिउ, ल्वाङ, सुकुमेलहरू जस्ता कुराहरूको निकै मिठो बास्ना आइरहेको छ। दुई मिनट भइसकेको छ। अब यो चिनी र यो नुन राखौँ, पानी पनि राखौँ, चलाइदिउँ। मैले यो मनतातो पानी राखेको हो। चिसो पानी चाहिँ नराख्नु होला। 1 मिनट जति यसलाई यत्तिकै छड्काएर पकाऊ। एक मिनट भइसकेको छ। अब एकफेर चलाइदिएर अब यो मिडियम हाई हिटमा राखेर 2 सिटी लगाउँदा यो पाक्छ। मिडियम हाई हिटमा 2 सिटी पुरा भइसकेको छ। अब बन्द गरौँ, साइड लगाइदिउँ। पुरा हावा गइसकेपछि म यसलाई खोल्नेछु। कुकरको सबै हावा गइसकेको छ। अब हेर, वाओ, हेर्नुहोस् त कस्तो राम्रो। अब हल्का हातले यसलाई चलाइदिउँ। अब यो पुलाउ म यसमा सर्भ गर्न जाँदैछु। एकदमै राम्रो देखिएको छ। हल्का हातले हालौँ, यसमा राखौँ। निकै मिठो बास्ना आइरहेको छ। खाने बेलामा तेजपात अनि यो सिनामन स्टिकलाई निकालेर खान सकिन्छ। हजुरहरू देख्न सक्नुहुन्छ यहाँ कुकरमा खासै केही पनि लागेको छैन। मैले यो यसरी सजाएकी छु। हेर्नुहोस् त, यो एकदमै राम्रो देखिएको छ। हेर्दै खाऊ खाऊ लाग्ने।
हजुरहरू पनि यसरी नै बनाएर खानुहोला, खुवाउनुहोला अनि कस्तो भयो कमेन्ट गर्न नबिर्सिनुहोला। मिठो मिठो रेसिपीहरूको लागि भर्चुअल नेपाली च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।